नमस्कार सम्पूर्णमा तपाईहरुलाई स्वागत छ आज भदौ 9 गतेको डेली मार्केट अपडेट एन्ड टेक्निकल एनालाइसिसको भिडियोमा। आज पनि नेप्से परिसूचक लगातार 4 कारोबार दिनदेखि चाहिँ घटिरहेको छ भने आज उच्च किसिमले चाहिँ नेप्से परिसूचक ओह्रालो लागेको होइन। विगत 4 कारोबार दिन एउटै रेन्जमा खेलिरहेको नेप्से आज तलतिरको चाहिँ ब्रेकआउट दिएको छ। यो माथितिर रहेको चाहिँ बियरिस अलर्ट ब्रकको एरियामा पुगिसके पछाडि रिएक्ट गरेर नेप्सेले तल्लोतिर चाहिँ ब्रेकआउट दिएको छ। यो एउटा पहिला चाहिँ नेप्से परिसूचकको पुरा पोइन्टमा हेर्नुहुन्छ भने यो एउटा बियरिस चाहिँ अर्डर ब्लकको एरिया पनि रहेको देख्न सकिन्छ होइन, जसले गर्दाखेरि चाहिँ नेप्सेले त्यहाँ पुगेर सस्टेन हुन सकेन, तलतिरको चाहिँ यात्रा आज ब्रेकआउट दिएको छ। र आज आरएसआईबाट हेर्नुहुन्छ भने यहाँ प्राइसले चाहिँ हायर हाई बनाउँदै गएको चाहिँ आरएसआई यता सरी हायर हाई बनाउँदै गएको नेप्से परिसूचक थियो भने यताबाट हेर्नुहुन्छ भनेदेखि चाहिँ आरएसआईबाट के बनेको थियो त भन्दाखेरि चाहिँ लोअर हाई बनेको थियो होइन। प्राइस माथि चढ्दाखेरि चाहिँ आरएसए तलतिर झरेको थियो। त्यसै गरी एमएसडीबाट हेर्नुहुन्छ भने आज सेलिङ क्रसओभर दिएको छ होइन। अब आगामी दिनमा हामीले के कस्तो रणनीति लिने होइन, अब यो अलर्ट बर्गको एरियाबाट चाहिँ हामीहरू जो जो साथीहरू निस्किनु भयो उहाँहरू त क्यासमा बस्नुहुन्छ, कुनै प्रब्लम भएन। जुन दिन बाई सिग्नल आउँछ त्यही दिन बाई गर्नुहुन्छ। जो साथीहरूले बाई गर्नुभएको छैन उहाँहरूले चाहिँ के कस्तो रणनीति लिने होइन, टर्नओभर वाइज के छ। त्यसै गरी एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू छन् भने तिनीहरू पनि हेर्नेछौँ, ब्रोकर एनालाइसिस गर्नेछौँ र नेप्सेको चाहिँ सामान्य अपडेट पनि गर्नेछौँ है त। त्यसैले गर्दाखेरि हाम्रो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ। किन भन्दाखेरि चाहिँ हाम्रो च्यानलमा चाहिँ आइपिओ एफपिओ त्यसै गरी राइट सेयर त्यसै गरी नेप्सेका फन्डामेन्टल टेक्निकल एनालाइसिस लगायतका भिडियोहरू हामीहरूले बनाइराख्नेछौँ है त। त्यसैले गर्दाखेरि पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आज नेप्से परिसूचकमा हेर्नुहुन्छ भने एकदमै उच्च किसिमको फल्स देख्न सकिन्छ र यो एउटा च्यानलभन्दा तलतिर आएको छ। र त्योभन्दा पहिला चाहिँ सामान्य अपडेट गर्नतर्फ लागौँ। आज नेप्से परिसूचक 2925 एरियामा आएर क्लोजिङ दिएको छ, सरी फ्रेस भएको रहन्छ होइन, 2894 एरियामा आएर क्लोजिङ दिएको छ होइन। आज 79.88 अङ्कले घटेको हो, 2.68% आज मार्केट घट्यो होइन। आज ट्याक्कै हेर्नुहुन्छ भने मार्केट बढ्ने प्रयास खासै कति गरेन, थोरै बढ्ने प्रयास गर्दा बित्तिकै चाहिँ सेलरहरूले चाहिँ सेलरहरू हाबी भएर बिक्री गर्ने अपर्च्युनिटीको हिसाबमा लिएको देखिन्छ। त्यसै गरी करिब करिब 1 बजेतिरबाट हेर्नुहुन्छ भने एउटा मार्केट अलिकति बढ्ने प्रयास गर्न खोज्दै थियो, त्यो खासै धेरै बेर टिक्न सकेन। त्यसपछि पुनः सेलरहरू नै हाबी भएर आजको लोही बिन्दुमा गएर क्लोजिङ दिएको देख्न सकिन्छ है त। आज मार्केट करिब करिब 80 अङ्कले घट्दाखेरि पनि 60 कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ। त्यसै गरी 184 कम्पनीको पोर्टफोलियो आज गुमेको छ होइन, जिरो अनचेन्जमा आज जिरो रहेको छ नम्बर अफ स्टक। त्यसै गरी हेर्नुहुन्छ भने आज टर्नओभरबाट हेर्नुहुन्छ भने विगतकै कारोबार दिनदेखि 3 कारोबार दिनदेखि चाहिँ एउटै आएको देख्न सकिन्छ, 19 अर्बभन्दा माथि होइन। त्यसै गरी कित्ताको सङ्ख्याको आधारबाट हेर्नुहुन्छ भने आज 4,26,86,640 कित्ताको चाहिँ टर्नओभर आएको किनबेच भएको देख्न सकिन्छ। त्यसै गरी आज टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने आज 3-4 कम्पनीको चाहिँ पोजिटिभ सर्किट लागेको छ, विन लघुवित्त, युएलबिएसएल, एएनएलबी र 3 स्टार हाइड्रो पावर। डिएलबिएसकोले पछ्याउँदैछ टप गेनरको लिस्टमा निकालेको छ भने एमएचएल, केबिएलडी यो डिभेन्चर, केबिएसएच त्यसै गरी एसबिएल लगायतका डिभेन्चरहरू टप लुजरको लिस्टमा देख्न सकिन्छन्। टप टर्नओभरबाट हेर्नुहुन्छ भने अपी, एचआरएल, साइन, एएचपिसी र शिवम रहेका छन्। टप भोल्युमबाट हेर्नुहुन्छ भने अपी, एएचपिसी, केबिएल त्यसै गरी अप्पर रहेको छ। ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने धेरैचोटि ट्रान्जेक्सन हुनेमा अपी, एचआरएल, निफ्रा त्यसै गरी अप्पर रहेको छ होइन, त्यसै गरी साइन रहेको छ, यिनीहरूमा धेरैचोटि ट्रान्जेक्सन भएको छ, धेरैचोटि किनबेच खरिद बिक्री गर्नमा लगानीकर्ताहरू यसरी झुम्मिएका छन्। त्यसै गरी हेर्नुहुन्छ भने आज 333 कम्पनीका चाहिँ किनबेच भएको छ, कारोबार भएको छ, ट्रान्जेक्सन 2,18,578 ट्रान्जेक्सन भएका हुन् होइन। त्यसै गरी नेप्सेको चाहिँ सेक्टर वाइज हेर्नुहुन्छ भने आज मार्केट घट्नमा सबैभन्दा बढी योगदान फाइनेन्स त्यसै गरी हाइड्रो इन्डेक्स त्यसै गरी इन्भेस्टमेन्टको रहेको देख्न सकिन्छ होइन, र अदर इन्डेक्सको पनि उति नै गिरावट हुनमा योगदान छ। ब्याङ्किङ इन्डेक्स 3.31 घटेको छ, विकास ब्याङ्क 2.44 घटेको छ, फाइनेन्स 3.50, होटल एन्ड टुरिज्म हेर्नुहुन्छ भने आज 2.38 घटेको छ, हाइड्रो इन्डेक्स 3.304, त्यसै गरी इन्भेस्टमेन्ट 3.83, लाइफ इन्सुरेन्स 2.50, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.98% आज गिरावट भएको देख्न सकिन्छ। माइक्रो फाइनेन्स इन्डेक्समा आज बढोत्तरी छ 1.08 नत्र भने अरू सबै रातामै छन्
म्युचुअल फन्ड 1.59 घटेको छ, नन लाइफ 2.32 घटेको छ, अदर इन्डेक्स 3.55 छ भने ट्रेडिङ इन्डेक्स पनि आज गिराबाट आएको देख्न सकिन्छ 1.76। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई विगत केही कारोबार दिनदेखि पनि म भन्दै आएको थिएँ होइन, नेप्सेमा तपाईँहरूले एकदमै वाच गरेर बस्नुहोस्, बाई नगर्नुहोस्, जो क्यासमा हुनुहुन्छ उहाँ साथीहरूले बाई नगर्नुहोस् भनेर म केही कारोबार दिनदेखि पनि भन्दै आएको थिएँ होइन। र यो चार्ट मैले विगत केही कारोबार दिनदेखि चाहिँ यो नेप्से परिस्थिति यो एरियामा आउँदाखेरि नै मैले बनाएको थिएँ यो चाहिँ प्याटर्न चाहिँ, यो प्याटर्न करिब करिब भ्यालिड नै भएको देख्न सकिन्छ होइन, यो एउटा यो एरियाबाटै झर्छ कि जस्तो थियो, तर यसलाई ब्रेकआउट दिएर माथि मार्केट माथि सस्टेन हुन सकेन, त्यसपछि मार्केट तलतिर चाहिँ झरेको देख्न सकिन्छ, उच्च किसिमले फल्स आएको छ होइन। यो फल कतिसम्म तानिएला भनेर भन्नुहुन्छ भने मेरो एउटा मात्रै रणनीति रहेको देख्न छ होइन, 0.23 को एरिया भनेको थिए मैले, यो एरिया नै थियो होइन, जुन एकदमै बियरिस अलर्ट चाहिँ अर्डर ब्लकको एरिया रहेको छ योभन्दा माथि, त्यहाँतिर गएर सस्टेन हुन्छ कि त्यहाँसम्म बढी तानिन्छ कि भन्ने चाहिँ मैले सोचेको थिएँ, त्योभन्दा तलतिर आएको छ। अब त्यसपछिको सेकेन्ड सपोर्ट हेर्नुहुन्छ भने हाम्रो 2800 करिब करिब 50-55 एरिया रहेको देख्न सकिन्छ, अथवा त्यहाँ भोलि मार्केट त्यहाँसम्म पनि आउला, त्यहाँ आएपछि कस्तो रिएक्ट गर्छ होइन, त्यहाँबाट फर्किने प्रयास गर्छ अथवा फर्किने क्यान्डल बन्छ भने चाहिँ अब हामीहरूले त्यसलाई एकदमै वाच गर्नुपर्ने हुन्छ। त्योभन्दा तलतिर नै मार्केट आउँछ भने तल्लो एरिया रहेको छ 2750 एरिया, त्यसै गरी स्ट्रङ सपोर्ट, त्योभन्दा तलतिर मार्केट जाने चान्स खासै छैन, यो एरिया रहेको छ, यो एरिया भनेको एकुमुलेसन जोन हो, यो भनेको डिमान्डिङ जोन भनिन्छ यसलाई होइन, यो भनेको बुलिस अर्डर ब्लकको एरिया रहेको छ होइन, यो अर्डर ब्लकको एरियामा चाहिँ जब मार्केट आउँछ तब एकुमुलेसन सुरु हुन्छ, त्योभन्दा माथि पनि एकुमुलेसन हुनसक्छ, यहाँ धेरै डिस्ट्रिब्युसन भएको भए यहाँसम्म आउने चान्स धेरै हुन्छ, यहाँ डिस्ट्रिब्युसन कम भएको छ होइन, यहाँका साथीहरूले होल्ड गरेर बसेका छन् भने फेरि पुनः डिमान्ड माथि नै पनि आउन सक्छ, सेलिङ चाहिँ एकदमै घट्ने र डिमान्ड साइड बढ्यो भने मार्केट यतातिरबाट पनि बन्न सक्छ, नत्र भने अबको स्ट्रङ सपोर्ट भनेको यो एरिया रहेको छ है त। त्यसैले गर्दाखेरि तपाईँहरूलाई म पहिलादेखि पनि भन्दै आएको छु, अब यहाँ बिक्री नगरेका साथीहरूले जो साथीहरूले बिक्री गर्नुभएको छैन, बिक्री गर्नलाई करिब करिब चार कारोबार दिन नेप्से परिसूचक साइडवाइज बसिरहँदाखेरि स्मार्ट ट्रेडरहरूले चाहिँ बिक्री गरिसक्नु भएको छ होइन, जो स्मार्ट ट्रेडर हुनुहुन्न अथवा जो नयाँ नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ थोर थोरै गरेर एकुमुलेसन नै गर्ने हो, यो एरिया त किनै पनि मार्केट बढेर माथि नै माथि नै यात्रा गर्ने भएको हुनाले तपाईँहरूले अबको आगामी दिनमा चाहिँ तपाईँहरूले सेल गर्नुभन्दा अलिकति तलतिर आउँदाखेरि चाहिँ थोर थोरै गरेर एकुमुलेसन नै गर्दाखेरि पनि राम्रै हुन्छ होइन। मार्केट आज बिहान ओपन भएदेखि बढ्ने प्रयास नै गरेन होइन, किनभने बढ्न परेर बढ्ने प्रयास गरेन त भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ नेप्सेमा डिमान्डभन्दा सप्लाई ज्यादा आयो, यो मार्केटको यो जोनबाट चाहिँ मार्केट बन्न नसकिसके पछाडि इन्भेस्टरको सेन्टिमेन्ट के कस्तो भयो त भनेर भन्नुहुन्छ भनेदेखि बन्नभन्दा केही अलिकति करेक्सन आउँछ कि, अब यति साइडवेज बसिसके पछाडि ब्रेकआउट तलतिर दियो भनेपछि अलिकति तल्लो एरिया चाहिँ केही अलिकति वाच गरेर बसेको जस्तो देखिन्छ है त सेन्टिमेन्ट चाहिँ। अब यहाँसम्म आउँछ भने चाहिँ यहाँबाट आएर एउटा रिटेस्ट गर्न अथवा एउटा बााउन्स आउनसक्छ, बााउन्स हुनसक्छ, त्यसले गर्दा यो एरियामा आउँदाखेरि चाहिँ हामीले बल्ल बिक्रीको लागि हेर्न सकिन्छ होइन। यो एरियामा आयो भने एकचोटि बिक्री यहाँ यो एरियामा आएर घट्ने प्रयास गर्छ भने यो एरियामा बिक्री गर्दाखेरि बरु तपाईँहरूलाई राम्रै हुनसक्छ होइन। मार्केटले किन्ने ठाउँ प्रशस्त दिएको देखिन्छ भने बेच्ने ठाउँ अथवा बेच्ने एरिया चाहिँ एकदमै कम दिएको देख्न सकिन्छ होइन। पहिलाको बुल मार्केटमा पनि त्यही नै भएको छ होइन, मार्केटले टप लाए पछाडि दुई तिन दिन मात्रै टपमै थियो होइन, बियरिसमा डेढ दुई वर्ष ढाई वर्ष बसेको मार्केट बढिसकेको पछाडि टपमा गएर भने एक हप्ता पनि नबस्ने गरेको रेकर्ड छ है त। त्यसैले गर्दाखेरि यही साइडमा हेर्नुहुन्छ भने पनि यो बढ्ने क्रममा यो एरियामा चाहिँ अलिकति केही दिन होल्ड भयो होइन, त्यसपछि बढ्ने प्रयास गरेको दुई दिन टप लाग्यो, त्यसपछि बटममा आएर विगत केही कारोबार दिनदेखि चाहिँ बढेर फेरि टप लागेको छ यो सामान्य एकदम सानो टाइम फ्रेममा पनि। र बुल बियरको एरियामा हेर्नुहुन्छ भनेदेखि पनि अहिले मार्केट उपल्लो रेन्जमा रहेको देख्न सकिन्छ होइन, अहिले त्यहाँबाट कति रिटेस्ट हुन्छ हुँदैन भन्ने कुराले खासै अर्थ राख्दैन, मार्केटले यो एउटा बियरिस अर्डर ब्लकको एरियालाई छिचोलिसके पछाडि बिक्री गर्नु ट्रेडरको धर्म पनि हो होइन। जो साथीहरू ट्रेडरहरू हुन्छ उहाँहरूले त आज अथवा हिजोभन्दा पनि विगतका केही कारोबार दिनदेखि चाहिँ चार कारोबार दिनदेखि घटेको थियो होइन, चार कारोबार दिनदेखि नै यो नेगेटिभ क्यान्डल सुटिङ स्टार क्यान्डल बने पछाडि नै साथीहरूले चाहिँ बिक्रीको लागि बढी चाहिँ
प्राथमिकता दिएको देख्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ आज नेप्से परिसूचक उच्च किसिमले घट्न पुगेको छ। अबको रणनीति तपाईँहरू के लिन सक्नुहुन्छ भन्दाखेरि चाहिँ अबको एउटा कुनै सपोर्टमा आएर केही सपोर्ट लिएर फर्किने प्रयास गर्दाखेरि त्यो सपोर्टमा आउँदा खरिद गर्ने होइन, सपोर्टमा आइसके पछाडि आएपछि कस्तो रिएक्ट गर्छ होइन, त्यहाँ एउटा राम्रो डिमान्डिङ जोन देख्नुहुन्छ भने त्यहाँबाट बाई कल लिन सक्नुहुन्छ। यो करेक्सन करिब करिब यो सातामै चल्न पनि सक्छ, आगामी साता अथवा यो जुन आज आइतबार हो होइन, भोलि त छुट्टी नै छ भनेपछि अब केही कारोबार दिन चाहिँ नेप्से परिसूचक अलिकति गिरावट नै देख्न पाइन सक्छ है। त त्यसैले गर्दाखेरि नआत्तिनु होला होइन, फेरि आएर यो एरियामा चाहिँ तपाईँहरूले पुनः पनि घटिसके पछाडि बढ्दाखेरि पनि तपाईँले यो एरियामा चाहिँ बेच्न सक्नुहुन्छ है। त त्यसैले गर्दाखेरि चाहिँ नेप्से परिसूचकलाई तपाईँहरूले अब मैले भनेअनुसार नै भएको छ होइन, तपाईँले मेरो रेगुलर भिडियो हेर्नुहुन्छ भनेदेखि चाहिँ यो एरियालाई मैले सेलिङ जोन नै भनेर भनेको थिएँ है। त त्यसै गरी आज एसएस पुरबाट आएका केही बाई सिग्नलहरू छन् भने हामीले एसएस पुरबाट आएका केही बाई सिग्नल पनि हामीले हेर्नेछौँ होइन, यिनीहरूलाई तपाईँले बाई गरिहाल्ने होइन वाच गर्ने होइन। रिभर्स फल्स पावर लिमिटेड रहेको छ, स्टप लस 428 रुपियाँ छ, टार्गेट 543। त्यसै गरी रहेको छ सानीमा, सानीमा ब्याङ्क रहेको छ, टार्गेट 426, स्टप लस 335 रुपियाँमा स्टप लस रहेको देख्न सकिन्छ है। त त्यसै गरी तपाईँहरूले लङ टर्मको लागि अलिकति सोच्नु भएको छ भनेदेखि चाहिँ तपाईँ लङ टर्मलाई पनि हेर्न सक्नुहुन्छ होइन। यो इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ टार्गेट 1700 रुपियाँ रहेको छ, स्टप लस 886 रुपियाँ रहेको छ भने एलटिपी 1100 रहेको छ, सिग्नल भने 1215 रहेको छ, एलटिपी चाहिँ 1150 रहेको देख्न सकिन्छ। तपाईँले यस्ता कम्पनीहरूलाई पनि एकदमै वाच गरेर बस्न सक्नुहुन्छ है। त यो लङ टर्मको लागि यो मन्थली क्यान्डल लगाएको छ होइन। त्यसरी उन्नति सहकार्य लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको पनि छ, यो स्टप लस 1200 हो भने टार्गेट 2600 हो, सिग्नल चाहिँ 1700 आएको छ भने अहिले 1620 रुपियाँ रहेको छ, एलटिपी सिग्नल चाहिँ 1780 रुपियाँमा आएको थियो। तपाईँहरूले यस्ता दुईवटा कम्पनी, यी दुईवटाको जुन कम्पनी छन् यिनलाई लङ टर्मको लागि चाहिँ एकुमुलेसन गर्न पनि सक्नुहुन्छ घट्दो बजारमा है। त यो बियरिस बजार होइन, यो घट्दो बजार हो होइन, रिटेस्ट गर्न झरेको हो, तपाईँ धेरै समयसम्म नतानिन सक्छ मार्केट, डिमान्ड छिटै क्रिएट हुनसक्छ होइन। त्यसैले गर्दाखेरि तपाईँहरूले पनि आफ्नो तरिकाले हेर्न सक्नुहुन्छ है। त आज मार्केटको चाहिँ टर्नओभर वाइज हेर्नुहुन्छ भने 58 नम्बर ब्रोकरको पनि सेल छ, 45 पनि सेल छ, 34 पनि सेल छ, टप टप ब्रोकरको चाहिँ आज सेल देख्न सकिन्छ, प्राय ब्रोकरको सेल देखिएको छ होइन। 12.74% ओगटेको नासा ब्रोकरले पनि आज सेल गरेको छ होइन, त्यसैले गर्दाखेरि ब्रोकर वाइज पनि सेल बाईभन्दा ज्यादा चाहिँ सेल नै देखिएको छ रेसियोबाट हेर्दा होइन। आज बाईमा चाहिँ यलाइसियन रहेको देख्न सकिन्छ, र यही ठाउँमा सेललाई हेर्नुहुन्छ भने आज साइन 56% सेल गरेको छ, इडिबिएल 31% सेल गरेको छ, यस्ता कम्पनीबाट तपाईँहरू निस्किन पनि सक्नुहुन्छ होइन। र यस्तो जुन एकुमुलेसन गरिरहेको छ एलआइसिएन, यो एलआइसिएन कम्पनीलाई तपाईँले बरु वाच गर्न सक्नुहुन्छ होइन, किन भन्दाखेरि चाहिँ यो कम्पनीलाई अहिले 42% घट्दो बजारमा पनि एकुमुलेसन गरेको देख्न सकिन्छ है। त त्यसैले गर्दाखेरि तपाईँहरूले अहिले मार्केटमा हतोत्साहित हुनुपर्ने स्थिति छैन, मार्केट घटबट हुनु मार्केटको ब्युटी नै हो होइन, जसले गर्दाखेरि चाहिँ तपाईँहरूले यो एरियामा बिक्री गर्न छुट्नुभएका साथीहरूले पुनः रिटेस्ट गर्न जाँदाखेरि पनि किन बिक्री गर्न सक्नुहुन्छ, र भर्सक अब यो लङ टर्मलाई किनेका साथीहरूले चाहिँ बिक्रीतिर नहेर्नु होला, भर्सक छ चाहिँ बाँकी रहेको किन्ने पैसा चाहिँ तपाईँहरूले बरु जोगाड लगाउन पनि सक्नुहुन्छ है। त हुन्छ, आजलाई यति नै गरौँ, हस् त, धन्यवाद, नमस्ते।